नमस्कार। आज अर्को भिडियो भाग लिएर यहाँ समक्ष उपस्थित भएको छु। यो स्वप्न श्रृङ्खलाको दोस्रो भाग हो र आजको विषय छ कर्पोरेट क्यापिटलिजम। यहाँभन्दा धेरै अगाडि मलाई जसले हेरिराख्नु भएको छ र ध्यान दिइराख्नु भएको छ उहाँहरूले जिज्ञासा पनि प्रकट गर्नुभएको थियो कि कर्पोरेट क्यापिटलिजमको बारेमा एउटा भिडियो ब्लग बनाउनु पर्यो भनेर, र आज त्यसैमा प्रवेश गर्दैछु। र यसमा एउटा मात्रै होइन, यसमा सम्भवतः 2टा भिडियो ब्लगहरू बन्नेछन् र यो त्यसमध्ये यो पहिलो ब्लग यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र आज पनि एकजना जिज्ञासुले अथवा टिप्पणीकर्ताले गर्नुभएको टिप्पणीबाट नै म सुरु गर्दैछु यो कर्पोरेट क्यापिटलिजमको बारेमा। र यसका केही प्राकथन अथवा केही ब्याकग्राउन्ड पनि मैले भन्नुपर्ने हुन्छ यसको विषयवस्तुमा पूर्ण रूपेण प्रवेश गर्नुभन्दा पहिले। र प्रवेश गरिसकेपछि यसको फेरि एउटा मोडल पनि यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु। एकजनाले मलाई जसले हेरिराख्नु भएको छ प्रतिक्रिया व्यक्त गर्नुभएछ, जहाँ पनि पुँजीले नै शासन गर्ने हो। उहाँले एकदम सत्य कुरा बोल्नुभयो। भाषामा अलिकति ध्यान दिनुभएको भए असल हुन्थ्यो। कुनै जमाना थियो सेना र अथवा बाहुबलले शासन गर्थ्यो, र अहिले आएर यो युग वैश्य युग हो, म बारम्बार भन्ने गर्छु। र यतिखेर पुँजीले नै शासन गर्छ। तपाईहरूले जसले सर्वहाराको अधिनायकत्व भनेर कम्युनिस्टहरूलाई भोट हाल्नु भएको छ, त्यहाँ पनि सर्वहाराले शासन गर्ने होइन, सर्वहाराको मतबाट बलात् अथवा आवधिक रूपमा अनुमोदित भएर एकदलीय तानाशाहीबाट अथवा आवधिक रूपमा अनुमोदित भएर जो मानिस सत्तामा पुग्दछ ऊ पनि सर्वहारा वर्गको एउटा पुँजीपति नायकको रूपमा, तपाईहरुले पढ्नुभएकै छ एनिमल फार्म, त्यो पढ्नुभयो हुन्छ। अल एनिमल्स आर इक्वल, सम आर मोर इक्वल भएरै जाने हो। र जो सामान्य मानिस भएर प्रजातान्त्रिक पद्धतिबाट शासनमा पुगेको छ त्यो पनि एक किसिमले भन्नुहुन्छ भने पुँजीकै दूत भएर त्यहाँ पुग्ने हो र पुँजी निर्माणकै गर्नका लागि त्यहाँ पुग्ने अवस्था हो। त्यसकारण पुँजीले शासन गर्छ। र तर पुँजीका लागि कम्फर्टेबल त्यहाँ पुग्न त पुँजीले शासन गर्छ भनेर पुँजी निर्माण गर्ने किसिमका मानिसहरू जब त्यहाँ पुग्दैनन् र आफूमा राजनीतिक रूपले मात्रै अनधिकृत रूपमा र भ्रष्टाचारयुक्त दुराचार गरेर आफू मात्रै एउटा अपरिभाषित सम्पत्तिको मालिक हुने अवस्थामा जब पुग्छन् भने त्यो देश दुर्गतिमा फस्दछ। हाम्रो चाहिँ यो हो। र पुँजीले शासनै गर्छ। र यहाँलाई एउटा सानो यो पुँजीको बारेमा एउटा सिद्धान्त छ, 80-20 अथवा 80-20 को सिद्धान्त। संसारमा 20% मानिसहरूसित जति सम्पत्ति छ अरे त्यति नै 80% मानिसहरूसित पनि सम्पत्ति छ। यदि 80% र 20% मानिसहरूको सम्पत्ति एकै ठाउँ हामीहरूले हालेर फेरि सबैलाई बराबर बाँड्यौँ भने 2 वर्ष पछाडि फेरि त्यस्तै हुन्छ अरे। 20% सित जति सम्पत्ति हुन्छ बाँकी 80% सित त्यति नै सम्पत्ति हुन्छ। किन त्यस्तो हुन्छ भने स्वभावैले मानिसहरू, केही मान्छे सम्पत्ति निर्माण गर्छन्, केही मान्छे सम्पत्ति जतन गर्छन् र आफ्नो जीवन सुखमय मात्रै बनाउँछन्। त्यति मात्रै सम्पत्ति भए उनीहरूलाई पुग्छ। त 80% मानिसहरू सम्पत्ति जतन गर्ने र आफूलाई सामान्य उपभोगका लागि जति, अब अहिलेको जुन सभ्यताको यो मन्जिलसम्म आइपुग्दाखेरि हामीले उपभोग गर्नुपर्ने जे जस्तो विषयहरू छन्, जे जस्ता वस्तुहरू छन्, ती साधनलाई मात्रै उपयोग गर्नका लागि पुग्यो भने सन्तुष्ट हुने 80% मानिस हुन्छ। तर 20%ले चाहिँ के भने सम्पत्ति निर्माण गर्छ। यदि 20%ले सम्पत्ति निर्माण गरेन भने सभ्यताको प्रगति र यो जुन अग्रगमन भन्छौँ नि हामीहरू, अगाडि जाने, यहाँका हाम्रा नेताहरूले भनेको अग्रगमन जस्तो होइन, संसार जसलाई पनि विकास, अब यो रेगुलर नियमित रूपमा विकास त हुनु पर्यो दुनियाँ, त्यो विकास भएर अगाडि जाने क्रम नै रोकिन्छ। र त्यो 80% मानिस साधारण हो, सम्पत्तिको जतन गर्ने। 20% मानिस त्यो पुँजीपति हुन्, कर्पोरेट पर्सनहरू हुन्, र तिनीहरूको लागि कर्पोरेट क्यापिटलिजम हो। र तिनीहरूले जुन सम्पत्ति निर्माण गर्छन् त्यही सम्पत्तिबाट
दुई किसिमबाट त 80% पनि लाभान्वित हुन्छ र आफूलाई उसले धानेर अब जीविकोपार्जन गर्ने अथवा आफूलाई आवश्यक पर्ने सम्पत्ति उसले परिग्रह गर्दछ अथवा चाहिँ कमाउन सक्दछ। एउटा त्यो सम्पत्ति निर्माण गर्नेहरूले जुन सम्पत्ति निर्माण गर्छन् त्यो सम्पत्तिमा सेयर अथवा कुनै किसिमको व्यापारिक सहभागिता जनाएर, अर्को सम्पत्ति निर्माण गरेपछि त्यसले राज्यलाई जुन कर तिर्छ त्यो करले उसलाई सामाजिक सुरक्षा प्रत्याभूत गरेर, यसरी दुई किसिमबाट लाभान्वित भएको हुन्छ। र यसरी यहाँलाई प्रश्न पारौँ जसले यो प्रश्न राख्नु भएको छ, दुनियाँ पुँजीकै लागि र पुँजीले नै चलाउने हो, शासन चलाउने हो। तपाईले त चीनको पनि रेड क्यापिटलिजम भनेर भनेका छन् एकजना लेखकले, 3-4 जना लेखकको के वाल्टर भन्नेको, त्यो पनि रेड क्यापिटलिजम हो, एक किसिमको कर्पोरेट क्यापिटलिजम हो, स्टेट स्पोन्सर कर्पोरेट क्यापिटलिजम हो। चाइना पनि आज म यही कर्पोरेट क्यापिटलिजम नेपालका लागि कति अपरिहार्य छ भनेर यहाँहरु समक्ष राख्दैछु। अरु देशले जसले कर्पोरेट क्यापिटलिजम सफलतापूर्वक अपनाउन सके ती देश विकसित भए, भारतले पनि अहिलेसम्म सफलतापूर्वक यसलाई अपनाउन नसकेको मेरो विश्लेषण छ। र यहाँसित अर्को पनि भनौं, संसारमा अर्को पनि प्रश्न उठाएको थियो, संसारमा सबै धनी नै धनी भएको देश कहाँ छ भनेर। त्यो हुँदैन। संसारका 100% मानिसहरू, कुनै देशका 100% मानिसहरू सम्पत्ति निर्माण गर्ने हुँदैनन्। अघि मैले भने 80-20 को फर्मुला। त्यसका तर आधारभूत उसका आवश्यकताहरू, आजको आधारभूत आवश्यकता के हो? एउटा म एकजना हाम्रो अब मेरा अग्रज दाजु नेपाली कांग्रेसका ठुलो आइडियोलग विद्वान मान्छे, उहाँसित म तुलनीय छैन, तर एकचोटि हाम्रो अलिकति राम्ररी नै वाद विवाद पर्यो। उहाँ अत्यन्त अपरिग्रहवादी, स्मल इज ब्युटिफुल भन्ने, ठुला विकासको पक्षधर कहिल्यै नहुने प्रदीप दाई, म अब एग्रेसिभ कर्पोरेट क्यापिटलिजममा जानुपर्छ, पुँजीको उग्र विकास हुनुपर्छ भन्ने मेरो धारणा। एक किसिमले भन्ने हो भने जुन हामीले परम्परागत वादमा विभाजन गर्छौं त्यसको आधारमा भन्ने हो भने कांग्रेस भित्रको घनघोर कम्युनिस्ट उहाँ, म पनि कांग्रेसमै रहँदाखेरि कांग्रेस भित्रको घनघोर क्यापिटलिस्टको रूपमा म, त्यो विवाद भयो। र एउटा त्यसमा त्यो वाद विवादमा भएको एउटा प्रसंग यहाँहरुलाई म यहाँ उल्लेख गर्दछु। आजको दिनको यो 8-10 वर्ष पछाडि हो, तर त्यसभन्दा आजसम्म पनि तात्विक परिवर्तन भएको छैन भन्ने मलाई लाग्छ। एउटा मध्यम वर्गीय अथवा निम्न वर्गीय पठित युवाको महत्त्वाकांक्षा के हो? एउटा घर होस्, राम्रो घरजम गर्ने चाहिँ गरी घरलाई आवश्यक पर्ने अहिले दिएका जति साधन स्रोतहरू छन् ती सबैलाई उपभोग गर्ने खालको आय होस्, छोराछोरीलाई राम्ररी पढाउन सकियोस्, कमसेकम एउटासम्म गाडी होस्, शहरमा आवत जावत गर्न, परिवारै हिँडडुल गर्नलाई, हप्ताको एकचोटि अथवा 15 दिनको एकचोटि बाहिर गएर केही खान सकियोस्, वर्षको 1-2 चोटि देशाटन र विदेशमा पर्यटक रूपमा जान सकियोस्। सम्भवतः यही हो। 1-2 केही छुटे भने पनि तपाईहरु जोड्नु होला। औसतन जो अघि मैले 80% भने ती मानिसहरूको उच्चतम महत्त्वाकांक्षा यो हो। जब यो महत्त्वाकांक्षा पूर्तिका सम्भावनाहरूलाई तपाईले एकदम सुदूर बनाइदिनुहुन्छ र ती युवाहरूले यो स्तरको जीवन मैले यापन गर्न सक्दिन भन्ने जब परिस्थिति र उनीहरुमा त्यो विश्वास निर्माण गराइदिनुहुन्छ, त्यसले या त युवा गोराहरुका देशमा पलायन भएर जानु पर्यो त्यो स्तरको युवा, या त विद्रोही हुन्छ, या आर्थिक अपराध त्यसले सुरु गर्दछ। आजको समस्या यो हो। यसलाई विलासिता बनाइदिनु भयो। विलासिता एउटा गाडी विलासिता हुँदै होइन, आजको आम युवाको आवश्यकता हो र त्यसलाई जति सक्दो तपाईले सस्तो बनाउनु पर्छ। होला यसका इन्फ्रास्ट्रक्चरको कुरा छ, त्यसमा म पछि प्रवेश गर्छु। कसरी सडकहरू बनाउने, के गराउने, अब गाडी पेट्रोलबाट चल्ने बनाउने कि केबाट चल्ने बनाउने त्यो अर्को चाहिँ बहसको विषय हो। तर
एउटा युवाको यो महत्त्वाकांक्षा हो। उसलाई घर एकदम सस्तोमा उपलब्ध हुनु पर्यो, उसले चाहेको स्थानमा। उसलेलाई एउटा गाडी उपलब्ध हुनु पर्यो, अघि मैले भने जस्तो त्योसम्मको आय आर्जन हुनु पर्यो, र त्यस किसिमको अवसरहरू, त्यो आय आर्जन गर्ने अवसरहरू राज्यको नीति र विधिले निर्माण गर्न सक्नु पर्यो। त्यो भनेको कम्युनिस्ट र सोसलिस्ट सोचबाट पटक्कै हुँदैन। अहिलेसम्म हेऱ्यो भने त किन भएन त? तपाईले राज संस्थाको कुरा गर्नु होला। राज संस्थाले शासन गर्दाखेरि पनि राजा महेन्द्रलाई त माओले कम्युनिस्ट भनेर कत्रो गर्वका साथ राजावादीहरूले व्याख्या गर्छन्। मलाई भने भए त गाली दिए जस्तो लाग्थ्यो त मलाई। त सोच, आर्थिक नीति निर्माणको सोच त प्रो कम्युनिस्ट अथवा प्रो सोसलिस्ट नै थियो नि। मैले हिजो यहाँभन्दा पहिले पनि भनेको थिएँ, बीपी कोइरालाकै जुन सोसलिस्ट आधार सिद्धान्तबाटै महेन्द्र पनि प्रेरित भएरै त्यसैका आधारमा नै, त्यसैको ब्याकग्राउन्डमा आफ्ना धेरै नीतिहरू बनाएका थिए। त्यसका त्यो पनि यिनै सोचबाट प्रभावित नीति र विधिको युग हो। यद्यपि त्यतिखेरको परिस्थिति अलिकति परिवर्तित थियो, र खास गरी जब शीत युद्ध समाप्त भएर नयाँ युगमा प्रवेश गर्यो, हन्टिङटनको भन्ने हो भने तेस्रो लहर सुरु भयो, त्यस पछाडि पुँजीप्रतिको धारणा पनि त आमूल रूपमा परिवर्तन भयो नि। हामीहरूले भोगिरहेका छौँ। यो त अब अर्थशास्त्रका पुस्तकहरूमा पनि आइसके भने। तर हामीलाई समस्या कहाँनिर पर्यो भने अब 2046-47 त हाम्रो अर्को प्रस्थान बिन्दु हो नि। 16 सालको प्रस्थान बिन्दु बाधित भयो। त्यस पछाडिको अर्को प्रस्थान बिन्दु भनेको 46-47 साल। 46-47 सालको प्रस्थान बिन्दुको जुन एउटा सैद्धान्तिक आधार थियो, राजनीतिक आधार भन्नुहोस् अथवा आर्थिक आधार भन्नुहोस्, त्यो नेपाली कङ्ग्रेसको आफ्नो जुन सिद्धान्त थियो त्यो सिद्धान्त अनुसारको पूर्ण प्राप्ति थियो राजनीतिक एजेन्डामा पनि। र त्यो राजनीतिक एजेन्डा पूर्ण प्राप्ति भएपछि आफूले संसारमा भएको ट्रेन्ड अनुसार आफ्नो सिद्धान्तलाई समायोजन गरेर आर्थिक विकास गर्ने र जनतालाई एकदमै जनतालाई समृद्ध बनाउने र राष्ट्रलाई पनि समृद्ध र विकसित बनाउने दायित्व नेपाली कङ्ग्रेसको थियो। तर त्यो दायित्वबाट नेपाली कङ्ग्रेस 47-48 साल पछाडि किन चुक्यो? र मैले पहिले भनेको छु, त्यो चुक्दाखेरि जस्तो प्रकारको परिस्थिति निर्माण भयो, असन्तुष्टिको परिस्थिति, त्यसलाई सम्बोधन गर्न फेरि अर्को राजनीतिक परिवर्तनको नाराहरू सुरु भए। नेपाली कङ्ग्रेस त्यतिखेर आफ्नो आर्थिक सामाजिक नीतिमा नचुकेको भए त्यो परिस्थिति नै आउँदैन थियो। र ऊ चुकेको एउटा सूत्र म तपाईहरु समक्ष राख्दछु। पहिले नेपाली कङ्ग्रेसलाई सबभन्दा ठुलो कन्फ्युजन के हो भने, अब 16-17 सालमा बीपी कोइरालाले जस्तो प्रकारको उहाँले आधार सिद्धान्त निर्माण गरिदिनु भयो आर्थिक नीतिहरूको, त्यो आधार सिद्धान्तमा उसको पूर्ण विश्वास थियो, त्यो स्वाभाविक पनि थियो। तर 46-47 सालसम्म आउँदाखेरि एक सम्पत्तिका स्रोतहरू संसारमा नयाँ नयाँ थिए। त्यतिखेर त भूमि र केही उद्योग मात्रै त थिए, हार्डवेयर प्रोपर्टीको कुरा थियो। 46-47 सालदेखि पछाडि आइसकेपछि त अहिले त सम्पत्तिका स्वरूपहरू विभिन्न प्रकारका भएर आए। र यो जुन संसारले सम्पत्तिमा पनि जस्तो तीव्रतर रूपमा विकसित गर्यो, सम्पत्तिका रूपहरू अलग अलग रूपमा आए, पुँजीका रूपहरू सम्पत्तिका रूपहरू अलग अलग रूपमा आए। यसलाई सम्बोधन गर्नका लागि, यो आधुनिकतालाई सम्बोधन गर्नका लागि र त्यतिखेर आएको जुन आर्थिक उदारवादको लहर थियो त्यसलाई सम्बोधन गर्नका लागि कुन क्षेत्रमा उदार हुने, कुन क्षेत्रमा राज्यले नियन्त्रण गर्ने भन्ने कुरामा नेपाली कङ्ग्रेस बहुतै कन्फ्युजन भयो। त्यो कन्फ्युजन आजसम्म पनि बरकरार छ, यथावत छ। र त्यही कन्फ्युजनले लाई दूर गर्नका लागि राजनीतिक तहबाट कुनै पनि पहल नभएको हुनाले आज हाम्रो आर्थिक विकास अवरुद्ध छ, हाम्रा जनताहरू समृद्ध हुनबाट वञ्चित छन्। आजको परिस्थिति यही हो। के हो भने तीव्रतर समाजवादी धारणा भने के हो भन्दा, राज्यले नै उद्योग धन्दा पनि गर्नुपर्छ, यो इन्फ्रास्ट्रक्चर पनि सबै यो पूर्वाधार पनि राज्यले गर्नुपर्छ भन्ने धारणा हो। बीपी को पाला त्यही थियो। तर त्यतिखेर आउँदाखेरि उदारवादले के भन्यो भने एकदम निजी क्षेत्रलाई
उद्योग धन्दा त परै जाओस्, पूर्वाधार विकासमा पनि पूर्ण निजी क्षेत्र संलग्न हुनुपर्छ र नाफामूलक काम गर्ने निजी क्षेत्रको हो र सरकारले भने नीति र विधि दिने हो र मुनाफा गरेका व्यापारी अथवा एन्टरप्रेन्योर भन्नुहोस् अथवा कर्पोरेट यो कम्पनीहरू हुन्, तिनीहरूबाट कर लिने सरकारको काम हो। त्यसरी तीव्रतर रूपमा जुन आर्थिक विकास गर्छ निजी क्षेत्रले, त्यसमा अन्य जनताहरूले पनि रोजगारी पाउँछन् र त्यो रोजगार सबैलाई रोजगार दिनुपर्ने, जुन सोभियतकालीन थियो नि, सबैलाई मजदुर बनाउनु पर्ने, सबैलाई रोजगार दिनुपर्ने जुन प्रकारको दायित्व थियो राज्यको, राज्य पनि त्यो दायित्वबाट मुक्त हुन्छ र निजी क्षेत्रले रोजगार दिन्छ। त्यहाँबाट आएको जुन आय छ त्यसले सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य सरकारले प्रत्याभूत गर्नुपर्छ र न्यूनतम रूपमा एउटा आवास, शिक्षा र स्वास्थ्यको अवस्था एउटा नागरिकलाई निर्माण भयो भने उसको आयले थोरै थोरै उसले बचत गर्न सक्छ। आम नागरिक जागिरीहरूले यस्तो आयलाई बचत गर्न सक्यो भने त्यो झनै ठुलो एउटा पुँजीको निर्माण हो। त्यसबाट उसले सेयर किन्ला, त्यस्ता अघि भने नि जुन 20% पुँजी निर्माण गर्ने चाहिँ व्यक्तिहरू हुन्छन्, तिनीहरूले अगाडि ल्याएका परियोजनामा लगानी गर्ला र यसले अर्को पनि पक्ष के गर्छ भने भ्रष्टाचारलाई निर्मूल गर्छ। यहाँ त धेरै भ्रष्टाचार सामान्यतः अब सरकारी क्षेत्रको त कुरै छोड्नुहोस्, कर्पोरेट सेक्टरको पनि तलब कति छ सबैलाई थाहा छ। त्यो तलबले अहिलेका सम्पूर्ण आवश्यकताहरू, इन्टरनेटदेखि लिएर टेलिभिजनदेखि लिएर सारा आवश्यकता, हातमा स्मार्ट टेलिफोन, उपचारको यो हदसम्मको महँगो परिस्थिति, शिक्षा यो हदसम्मको महँगो शिक्षा, यी सबै कसरी सम्भव छन्? भ्रष्टाचार त त्यहाँबाट सुरु हुन्छ। यी आधारभूत आवश्यकता, यसको बारेमा म फेरि पछि पनि चर्चा गर्नेछु, तर आज चाहिँ यो अब कर्पोरेट क्यापिटलिजमकै बारेमा बढी चर्चा गरौँ। अनि यसले अब नेपाली कांग्रेसको त्यो नीतिगत कन्फ्युजनले के भयो भन्नुहुन्छ भने सामाजिक क्षेत्र तीव्रताका साथ निजीकरण भएर गयो र शिक्षा र स्वास्थ्यमा लगानी गर्नेले सबभन्दा बढी कमाए, भूमिमा लगानी गर्नेले सबभन्दा बढी कमाए, उद्योगहरू अलिकति दुब्लाउने अवस्था हो। यद्यपि त्यो 46 साल पछाडि औद्योगिकरणको र ब्याङ्किङ, एभिएसन सेक्टरमा पनि नराम्रो भएको होइन, तर त्यो सँगसँगै जुन दरमा हामीहरूले अब संसारले जसरी विकास गर्यो त्यो दरमा हामीहरूले विकास गर्न सकेनौँ, हामी धेरै पिछडियौँ। र कस्तो स्थिति आयो भन्नुहुन्छ भने राज्यले नै सानातिना उद्योग व्यापारहरू गरेर बस्ने, चाइनाबाट त्यो प्रिन्टिङ मेसिनको कागज काट्ने मेसिन ल्याएर नेसनल ट्रेडिङले बेच्ने, बन्डेड हाउस बनाएर जाँड बेच्ने, अनि सूर्य टोबाकोबाट कर लिने, आफै अर्को जनकपुर चुरोट कारखाना चलाउने, एउटा सिमेन्ट कारखानाबाट कर लिने, एउटा फुजुकौडे सिमेन्ट कारखाना चलाउने। यो सैद्धान्तिक रूपले पनि यो जुन प्रकारको कन्फ्युजन थियो त्यो कन्फ्युजनको परिणति हो। नेपाली कांग्रेसले निजीकरण गरेर खराब गर्यो भनेर धेरैले भन्छन्, निजीकरण नगरेर खराब गर्यो। निजीकरण नगर्नुपर्ने ठाउँमा निजीकरण गरेर खराब गर्यो, निजीकरण गर्नुपर्ने ठाउँमा निजीकरण नगरेर खराब गर्यो। अहिले म एउटा मोडेल प्रस्तुत गर्छु, धेरै अब केही 3-4वटा मोडेल प्रस्तुत गर्छु, त्यसमा के गर्न सक्थ्यो उसले भन्ने यहाँहरूले बुझ्नु नै हुनेछ। त्यसकारण यो कन्फ्युजन आजसम्म छ। कम्युनिस्टहरू सत्तामा भएपछि झनै यो कन्फ्युजन बढेर गएको छ। निजीकरण गर्नेवाला छैनन् र निजीकरण नगरी राज्यले कमर्सियल इन्टरप्राइजेस नचलाउने, सामाजिक सुरक्षा गर्ने, पूर्ण पूर्वाधार र औद्योगिक क्षेत्र र व्यापार सम्पूर्ण निजी क्षेत्रलाई नदिएसम्म यो परिस्थिति सुध्रिँदैन। आजको परिस्थिति यही हो, त्यसैले हाम्रो परिस्थिति सुध्रिएन। अब यसलाई म अघि चाहिँ इक्जाम्पल पनि दिन्छु भनेर भनेको थिएँ। आज म अहिलेसम्म नभए भएकाहरूको बारेमा पनि कुरा गर्छु, अर्को सम्भवतः अर्को भागमा। जस्तो विद्युत प्राधिकरणलाई के गर्न सकिन्थ्यो, वायु सेवा निगमलाई के गर्न सकिन्थ्यो, त्यस्तै सरकारी अरू ठुला संस्थानहरूलाई के गर्न सकिन्थ्यो, वाणिज्य ब्याङ्कलाई के गर्न सकिन्थ्यो, यसको बारेमा पनि म अर्को भागमा चर्चा गर्छु। तर अहिलेसम्म नभएको, मैले चाहिँ अहिले 2003-04 देखि सायद 3-4मा कहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेरै यो सपना, मैले सपना श्रृङ्खलै भनेको छु, त्यतिखेर देखेको सपना र शेरबहादुरजीलाई प्रधानमन्त्री हुँदाखेरि भनेको कुरा हो मैले।
र काठमाडौँमा कसरी रेल ल्याउन सकिन्छ र यसलाई वीरगन्जसम्म कसरी जोड्न सकिन्छ र यसको वित्तीय मोडेल के हो भनेर आज तपाईँहरूलाई भन्छु। मैले 2008 को पुस्तकमा पनि संक्षिप्तमा लेखेको छु, तर त्यो धेरै पुरानो हो, बजारमा पुस्तक पाइँदैन होला, सम्भवतः पाइँदैन नि। 2008 को आउट अफ प्रिन्ट भइसक्यो, अलिकति आउट अफ कन्टेक्स्ट पनि भए त्यसका केही च्याप्टरहरू, त्यसकारण यहाँहरू समक्ष यो म राख्दैछु। मान्नुहोस् यहाँबाट काठमाडौँमा एउटा मेट्रो ट्रेन र यसलाई सबभन्दा नजिकको अब काठमाडौँको चाहिँ प्रवेश बिन्दु भनेको वीरगन्ज हेटौडा हुँदै यी सहरहरूलाई जोड्ने, काठमाडौँ उपत्यकासितै यो सहरहरूलाई जोड्ने। अब यहाँनिर एउटा म सैद्धान्तिक आधार तपाईँहरूलाई भन्छु। जब तपाईँसित पुँजी छैन भने सरकारसित पुँजी छैन, सबैले जाने छ। कर जो उठिरहेको छ अहिले तीव्रतर रूपमा तपाईँले कर्पोरेट सेक्टर विकसित हुन दिनु भएन। यति धेरै व्यवधान छन्, ती व्यवधानको बारेमा अहिले कुरा नगरौँ, बिस्तारै अब धेरै ठाउँ मैले कुरा पनि गरेको छु। अब कर उठ्दैन, जति कर उठ्छ त्यो करले तलब भत्ता पुग्दैन। अनि सरकारले अर्को काहीँ कमर्सियल कुरा पनि गर्छु भनेको छ, सारा विकास जति मै गर्छु भनेको छ। कहाँ हुन्छ यो? सम्भव नहुने कुरो किन गर्ने? सरकारले सडक बनाउन सक्दैन, अब कर्जा लिली त्यो सडकबाट चाहिँ अब त्यो सडक बनाउनका लागि बाहिरबाट कर्जा लियो भने त्यो सडकले जुन आर्थिक क्रियाकलाप वृद्धि गर्छ, त्यो आर्थिक क्रियाकलाप वृद्धि गरेर उठेको करले त्यो लिएको कर्जा त तिर्न सक्नु पर्यो नि त। त्यो स्थिति पनि नभएको ठाउँमा त्यत्रो धेरै सडक बनाएर मात्रै पनि अर्थ छैन। हरेक चिजलाई कमर्सियल रिटर्न, सोसल सेक्टर भन्छ नि, शिक्षा स्वास्थ्य पनि अब त मानवको अर्को पक्ष भयो। त्यो बाहेकको हकमा तपाईँ इन्फ्रास्ट्रक्चरलाई सडक भन्नुहोस्, रेल भन्नुहोस्, यी सबै इन्फ्रास्ट्रक्चरदेखि लिएर उद्योगहरू सबै लस एन्ड प्रफिटको आधारमा चल्नुपर्छ। यो सिम्पल मेरो मान्यता हो। यो कर्पोरेट क्यापिटलिजम। र अर्को पनि सिद्धान्त छ यसको कि कर्पोरेट लगानी असीमित जति पनि हुन सक्छ, निजी प्रयोजनको लागि मात्रै जुन तपाईँको सम्पत्ति धारण गर्नुहुन्छ त्यो सम्पत्ति सीमित हुनु पर्यो। एउटा मान्छेलाई एउटा अथवा दुईटा भन्दा घरको आवश्यकता छैन, त्यहाँ सिलिङ लगाउनुहोस्। एउटा मान्छेलाई 15वटा घडेरी काठमाडौँभित्र किन चाहिए, त्यहाँ सिलिङ लगाउनुहोस्। यो हो कर्पोरेट क्यापिटलिजम। यसरी व्यक्तिगत प्रयोजनका लागि असीमित किसिमले आफ्नो व्यक्तिगत लाभका लागि घर घडेरी यस्तामा लगानी गर्ने कुरालाई निरुत्साहित गर्ने, एउटै मान्छे 5वटा 6वटा घर बनाउने कुरा, कमर्सियल घर बनाए भयो तर रेजिडेन्सियल घर बनाउने कुरामा कर्पोरेट सेक्टर अथवा कर तिर्ने क्षेत्र र कम्पनीहरूमा लगानी अत्यन्तै प्रोत्साहित गर्ने, यो हो कर्पोरेट क्यापिटलिजम भनेको। त यही अन्तर्गत म आज यो रेलवे परियोजनाको पनि यहाँ गर्छु। र अघि मैले भने सरकारसित पैसा छैन, पैसा नभए पनि सरकारसित के हुन्छ भने जमानत हुन्छ। पैसा नभएपछि सरकारले जमानत दिनुपर्छ, जमानतलाई पैसामा परिणत गर्नुपर्छ, जमानत अनुसारको आएको पैसालाई इमानका साथ तिर्न पर्छ। यो दुईटा सिद्धान्त, यही सिद्धान्तमा आधारित मैले यो परियोजनाको परिकल्पना गरे। त्यतिखेर पनि गरे हो, आज यहाँहरूलाई भन्छु म। ल मान्नुहोस् यो फिगर ठ्याक्कै हुँदैन है, किनभने फिगर त डिपिआर तयार गरेपछि नै आउँछ वित्तीय फिगर त। तर डिपिआर तयार नगर्दै पनि मैले एउटा टेन्टेटिभ भन्नु। अब यो ठुलो परियोजना हो, काठमाडौँमा धेरैवटा लाइन होलान्, रेलवे विभागले ल्याएको पनि छ। मैले त्यतिखेर 2008मा यो विभाग आउनुभन्दा अगाडि एउटा नक्सा पनि बनाएको थिएँ र त्यसैका आधारमा भनौँ अथवा यसलाई चाहिँ अब वीरगन्जसम्म जोड्दा मान्नुहोस् 1000 अर्बको परियोजना भयो। यो कम्पनी एउटा ठुलो कम्पनी गठन हुन्छ, त्यो कम्पनी अन्तर्गतको यो परियोजना हो। अब त हेर्नुहोस् यो नाफामूलक कम्पनीले धारण गर्यो रेलवे परियोजना पहिलो। अब यो परियोजनाको बारेमा चर्चा गऱ्यो भने कस्तो हुन्छ, कम्युनिस्टले के सोच्छ, सोसलिस्टले के सोच्छ र पुँजीवादीले के सोच्छ। म त्यसै पुँजीवादी भनेर यत्रो कराइरहेको छैन। हेर्नुहोस् कम्युनिस्टले के सोच्छ भने यो रेल आउनुपर्छ, सरकारले बनाउनुपर्छ, हामीहरूले सित्तैमा चढ्न पाउनुपर्छ, यो सोच्ने हो। सोसलिस्टले के सोच्छ भने यो रेल आउनुपर्छ, हामीले रेलले कमाउनु हुँदैन, हामीहरूले न्यूनतम सुविधामा एउटा
नाम मात्रको पैसा तिरेर चढ्न पाउनुपर्छ। त ब्रेक इभन कस्टभन्दा तल सरकारले सब्सिडी दिनुपर्छ यावत सोच्छ। पुँजीवादीले के सोच्छ भने यो परियोजना आउनुपर्छ, नाफामूलक परियोजना हुनुपर्छ र हरेकले कस्ट प्लसमा चढेर, कस्ट प्लस भने के भने त्यो चल्दाखेरि उसको जति खर्च लाग्छ नि यो आवत जावतमा एउटा मान्छे प्रति व्यक्ति त्योभन्दा माथिको पैसा तिरेर मान्छेहरू चढ्नुपर्छ र यो नाफा चल्नुपर्छ भनेर सोच्छ। जो नाफामा चल्छ त्यो चिरस्थायी हुन्छ, जो घाटामा चल्छ बिग्रिँदै जान्छ। त्यस कारण सोसलिस्ट र कम्युनिस्ट सोचबाट यस्ता कुराहरू बिग्रिँदै जान्छन्। कुनै दिन बने भने पनि र सञ्चालन गर्न गाह्रो हुन्छ। र जो पुँजीवादी सोचअनुसार चल्छ, मुनाफामूलक अवस्थामा चल्नुपर्छ भनेर मान्यताले अगर त्यस्ता कम्पनीहरू चल्यो भने त्यो दीर्घकालीन हुन्छ, स्वाभाविक हो। त्यसकारण म यो तेस्रो मोडेलबाट यसलाई कसरी चलाउन सकिन्छ, अघि भने 1000 अर्बको परियोजना। अब सरकारसित जमानत छ नि त, सरकार म आफै जमानी बस्छु भनौँ भने फेरि यो मुनाफामूलक कम्पनीले चलाउने, यसको ओनरसिप पनि सरकारमा हुन्छ, यसको के प्रवर्धकै सरकार हुन्छ भनेपछि सरकार जमानी बस्न पनि गाह्रो भएन। अब यहाँ बस्न दिँदैनन्, हेर्नुहोस्। अब त्यो किन दिँदैनन् एकछिनपछि भन्छु यसको कारण। सरकार जमानी बस्यो भने संसारका कुनै पनि ठुला रेल बनाउने कम्पनीहरूले यसलाई 80% कर्जा, कति 15 वर्ष 20 वर्षको कर्जा दिन्छन्, डिफर्ड क्रेडिट। 20% पैसा मात्रै यहाँ हामीले बनाउनु पर्यो, इक्विटी, सोपुँजी। त्यो 20% भनेको 200 अर्ब। अब हेर्नुहोस्, बडो इन्ट्रेस्टिङ फिगर छ। 200 अर्बमा जुन अब 1000 अर्बको जुन परियोजना छ नि, त्यसमा रेलवे परियोजना गर्नु पर्यो भने लगभग 800 अर्ब चाहिँ भ्याट लाग्ने काम हुन्छ। त्यहाँ 800 अर्बको भ्याट कति हो भन्दाखेरि 104 अर्ब, ल 100 अर्ब मान्नुहोस् भ्याट कलेक्सन हुन्छ। त्यो 100 अर्ब भ्याटमा सामान्यतया जुन ठेकदारहरू हुन्छन् नि, ठेकदारले भ्याटको मास्केबारी गर्नुपर्छ, सबैले जाने कुरा छ। मास्केबारी गर्दाखेरि आफूले लिएको भ्याट र आफूले तिरेको भ्याट घटाएर बाँकी भ्याट सरकारलाई जम्मा गर्नुपर्छ। त्यस्तै गरेर सामान्यतया के हुन्छ भने 40% चाहिँ उसले रिबेट क्लेम गर्छ, अथवा 40% चाहिँ उसले तिरेको भ्याट हुन्छ। जस्तै गिट्टी, बालुवा, लेबर इत्यादिमा अरू चाहिँ नतिरेको भ्याट हुन्छ, होइन। अब ओएजेजमा भ्याट लाग्दैन, त्यस पछाडि इन्ट्रेस्टमा भ्याट लाग्दैन, त्यस्ता चिजमा त भ्याट तिरेको हुँदैन। अनि त्यसो गर्दा झन्नै 55-60% त उसले भ्याट जम्मा गर्नुपर्ने हुन्छ। 100 अर्बको 60% भ्याट भने कति भयो? 60 अर्ब भयो। चाहिने कति? 200 अर्ब। त्यो 60 अर्ब मात्रै सरकारले कानुन बनाएर यो चाहिँ मेरो इक्विटीमा तब्दिल हुन्छ, किन त्यही परियोजना आए बापत न 60 अर्ब उसलाई अतिरिक्त भ्याट आएको हो, बाहिरबाट ल्याएको त्यहाँ जम्मा गर्नुपर्ने त होइन। त्यो मात्रै कानुन बनाएर 60 अर्ब मेरो इक्विटी हुन्छ भनौँ भने 60 अर्बको जो हो। नेपालको कानुन अनुसार के हुन्छ भने 49%सम्म पब्लिकको आइपिओ गर्न सकिन्छ। यो 7-8 वर्षको प्रोजेक्ट हुन्छ। ल 49% पब्लिकलाई हाल भन्ने हो भने सेयर किन्छ नि त पब्लिकले। यसरी मुनाफामा चल्छ भनेर गरेपछि किन्दैन। गर्दा 98 अर्ब चाहिँ पब्लिकको हुँदो रहेछ 49%। ल 158 अर्ब भयो। अनि नपुगेको कति? 42 अर्ब। त्यो 42 अर्ब नपुगेको कति वर्षमा? 7-8 वर्षमा। त्यो 42 अर्ब यत्रो हुँदै 30-35 वटा नगरपालिकालाई जोड्छ यसले। वीरगन्जदेखि गन्दै ल्याउनुहोस् न, काठमाडौँ उपत्यका र काभ्रे उपत्यकाका पनि नगरपालिकालाई जोड्ने हो नि त त्यसले। 30-32 वटा नगरपालिकालाई जोड्दो। ती नगरपालिकाले 7 वर्षमा प्रत्येक वर्ष आफ्नो गच्छे अनुसार कति लगानी गर्न सक्छन्। 2टा स्थानीय सरकार र 2टा प्रदेश सरकारहरू छन्, 2 नम्बर प्रदेश र बागमती प्रदेश। तिनीहरूले 7 वर्षमा कति लगानी गर्छन्। त्यो पनि भएन भने क्राउड फन्डिङ, यो हालाकि यो कानुन छैन, यसको बारेमा अर्को म भागमा चर्चा गर्नेछु। ल है, क्राउड फन्डिङबाट यो प्रोजेक्टका लागि हाल तिमीहरू भनेर प्रोमोटर इक्विटीमै अनलिस्टेड आइपिओ भन्छ क्राउड फन्डिङ, स्टक एक्सचेन्जमा बेच्न नपाउने गरीको आइपिओ। त्यो कानुन छ, भारतमा छ, बेलायतमा छ, अस्ट्रेलियामा छ, अमेरिकामा छ, धेरै देशमा छ, अरू देशमा पनि छ। त्यो कानुन बनाएर त निजी क्षेत्रलाई गर्यो भने पनि त निजी क्षेत्रले पनि लगानी गर्ला।
प्रोफिटकै लागि लगानी गर्ने हो यसलाई भने त्यो 200 अरब निकाल्न गाह्रो कुरै होइन त 200 अरब निकालेपछि ल सरकारलाई चाहियो म त धेरै फुच्चे मान्छे यत्रा यत्रा बिजनेसम्यान छन् यो संसारको कुन कहाँ छ जर्मन रेलको चाहिँ डचे वाहन चाहियो कि जापानको चाहियो कि इन्डियन चाहियो कि रसियन चाहियो कि 101 कम्पनी आएर यहाँ गरिदिन्छन् सरकार जमानत बसेर यति गर्छु भनेपछि अब त्यसको आयमा पनि त सबै इलेक्ट्रोनिक सिस्टम हुन्छ कति मान्छे गए कति मान्छे आए सबै त भ्रष्टाचार गर्ने त ठाउँै हुँदैन त्यसलाई आयमा रिपेयर मेन्टेनेन्स सबै त्यो कम्पनीले ग्यारेन्टेड गरे हुन्छ त्यसमा के भ्रष्टाचार गर्ने हो यसरी गर्न सकिन्छ यो हो कर्पोरेट क्यापिटलिजमको मोडेल एउटा मोडेल तपाईहरुलाई प्रस्तुत गरे म कुनै विज्ञ हैन अहिलेसम्म चाहिँ अब बिजनेस गर्दै गर्दै उद्योग गरियो हेर्नुस् हाइड्रो पावर गरियो अब अर्थोक पनि गरिदैछ त्यसको अनुभव हेर्नुस् कानुन कहाँ कमजोरी छ के गर्दा यस्ता परियोजनाहरू सकिन्छ भनेर संसारका मोडेलहरू अध्ययन गर्ने न हामीहरुले त्यो मोडेलहरू अध्ययन गर्दाखेरि प्राप्त गरेको मैले ज्ञान हो यहाँहरु समक्ष मैले राखे तर यो कुरो तपाईलाई एउटा अद्भुत कुरो भन्छु कि यो कुरो नेपालका पोलिसी मेकरलाई थाहा छैन अझै पीएचडी गर्नु भएको छ यत्रो धेरै पढेका मान्छेहरू छन् कति ठाउँ ट्रेनिङ गरेका छन् राम्रा क्वालिफाइड इन्जिनियरहरू छन् इकोनोमिस्टहरू छन् चार्टर एकाउन्टेन्टहरू छन् थाहा त हुनुपर्ने हुँदैन किनभने एक सोशलिस्ट र कम्युनिस्ट सोच एकदम यसमा दोषी छ दोस्रो हेर्नुस् तपाईलाई अर्को अद्भुत कुरा भन्छु अब क्यापिटलिस्ट सोचकै मान्छे आयो भने पनि यो व्यथा लाग्यो भने त्यो हुनेवाला छैन जस्तो रामचरण महर्जी क्यापिटलिस्ट सोचकै हो सापेक्षित रूपमा तर उहाँलाई पनि यो व्यथा के भने करको व्यथा लागेर उहाँले गर्न सक्नु भएन एउटा ठुलो लबी छ यसको विरुद्धमा अब त्यो लबी अलिकति कमजोर त हुँदैछ अटोमोबाइल लबी र तेलको लबी अघि मैले भने यो ट्रेन चाहिँ यहाँबाट हेटौडा हुँदै बिरगञ्जसम्म लाने भनेर किन त्यसो भने नारायणघाटको मान्छे हेटौडा आएर रेल चढेर काठमाडौँ आउँदा सुरक्षित पनि हुने 26-27 किलोमिटर दूरी पनि कम पर्ने र समय पनि लगभग 1.5 घण्टै अगाडि आइपुग्ने हुन्छ पूर्वको त त्यहाँ आउँछ पथलैयासम्म त्यहाँबाट चढेर आयो भने पूर्वकोलाई पनि हेर्नुस् उता सिन्धुलीबाट आउँदा भन्दा त्यहाँबाट आउँदा सहज हुन्छ भने दुवैतिरको ट्राफिक त्यहाँ मर्ज गर्छ सम्पूर्ण अब सामानहरू त्यही ठाउँबाट आउँछ रात दिन चल्दाखेरि यो कमर्सियल्ली भायबल प्रोजेक्ट हुन्छ एकदम र तर त्यहाँ अर्को एउटा पोलिसी के लिनुपर्छ भने काठमाडौँको प्रदूषण सबैलाई थाहा छ यति गरिसकेपछि स्पेशल पर्पज भेहिकल भन्छ नि जस्तो ग्यासका बुलेटहरू अथवा कुनै कास्टिक सोडा लिएर आएको ट्रक छ भने जसलाई त भने लिक्विड भने पल्टी गर्न गाह्रो हुन्छ अब त्यस्तै केमिकलहरू होला कसै तेजाब लिएर आएको होला त्यस्ता स्पेशल पर्पज भेहिकल जस्तो दुधको ट्याङ्करहरू होला यस्ताको हकमा बाहेक सबै खनिज इन्धनमा आधारित बस कारहरूलाई हेटौडामै प्रतिबन्ध लगाइदिने अझ कारहरू त अब पर्सनल भेहिकल भए लिएर आउँछौ भने आऊ भने तर बस र ट्रकलाई त्यतै प्रतिबन्ध लगाएर त सबै मानिसहरू रेलबाट लिएर आउने भने काठमाडौँको वातावरण कस्तो हुन्छ र यसले तर के गर्छ भन्नुहुन्छ भने भयंकर ठुलो अटोमोबाइलको मागमा धेरै ठुलो कमी आउँछ अटोमोबाइल बिक्री भए पनि त्यसको प्रयोग धेरै कम हुन्छ तेलको मागमा कम आउँछ त्यसकारण यो सबै कुरामा अरबका तेलका व्यापारीदेखि लिएर लुब्रिकेन्टका व्यापारीदेखि लिएर अटोमोबाइलका स्पेयर पार्ट्स म्यानुफ्याक्चररदेखि लिएर टाटा र टोयोटाको पनि कुरो ट्याक्राकै मिल्छ यो आयो भने उनीहरूलाई कुल व्यापार कम हुन्छ त्यसकारण यो एउटा व्यवधान र यसलाई एकदम कुनै न कुनै पपुलर बहानामा कहीँ न कहीँबाट सत्ता प्रभावित छ अन्तर्राष्ट्रिय लबी यसमा काम गरिरहेको छ र यो काम हुन दिइँदैन दोस्रो तेलको कुरा गरौँ नेपालमा सबभन्दा बढी राजस्व नै तेल आयबाट हुन्छ हरेक
भनेपछि त्यो तुरुन्तको लाभ के जातिको न्यानु भने जस्तो अर्थमन्त्रीहरूले कस्टम ड्युटी र भ्याटबाट आउने जुन कर छ, राजस्व छ, त्यो राजस्वको पछाडि लागेर यस्ता परियोजनाहरूलाई प्राथमिकतामा राख्दैनन्। रेल आयो भने त कहाँ त्यत्रो ऊ हुन्छ त। यसको लागि वैकल्पिक कर्पोरेट क्यापिटलिजमहरू, अरू इन्डस्ट्रीहरू ल्याएर त्यहाँबाट चाहिँ आन्तरिक स्रोतहरू बढाउनु पर्ने, त्यतापट्टि दृष्टिकोण लगाउनु पर्नेमा खालि यो राजस्वको अल्पकालीन दृष्टिकोणले यिनीहरू पनि परिलक्षित हुन्छन्। अर्को मैले त डलरको कुरा गरेकै छु। डलरको मूल्य बढाबढी गर्ने हुनाले अर्को हामीहरूलाई व्यवधान छ। त्यसलाई के गर्नुपर्छ भनेर मेरा पहिले नै ब्लगहरू आइसकेका छन्। त्यो पनि के भने राजस्वको लोभले नै अर्थमन्त्रीहरूले नगर्ने हो र त्यसमा त अर्को ब्याङ्कहरू पनि सहभागी हुन्छन्। डलरको भाउ जति बढो ब्याङ्कको प्रफिट त्यति बढ्ने, अनि आफ्नो प्रफिटलाई किन पूर्णविराम लगाउन चाहन्छ ब्याङ्किङ नेक्सस पनि। यी सारा कुराले गर्दाखेरि यस्ता जनताको पक्षमा, राष्ट्रको पक्षमा र जनता र राष्ट्रको भविष्यको पक्षमा अत्यन्तै आवश्यक पर्ने परियोजनाहरू नेपालमा आइरहेका छैनन्। आउनुपर्छ भन्ने मान्यता हो। सरकारले, अहिलेको सरकारले होस् अथवा अहिले नै अब केही गर्न नसकिरहेको छ, यति एउटा मात्रै गर्यो भने पनि धेरै कुरा हुन्छ क्या। अर्को निर्वाचनमा उहाँहरूलाई धेरै सहज पर्न सक्छ। यति एउटा कुरा गर्यो भने म जस्ता धेरै ठुल्ठुला व्यापारीहरू हुनुहुन्छ, मलाई पत्याउनुपर्छ भन्ने छैन। उहाँहरूले डेलिभरी गर्नुहुन्न केही कारणले, अथवा भन्नुहुन्न, अथवा सत्ता पक्षका मान्छेलाई मात्रै भन्नुहुन्छ, जनतालाई त्यो सूचित गराउनुहुन्न होला। तर मैले चाहिँ अब पहिलेदेखि बोली यहाँहरू समक्ष सूचित गराएँ। आजलाई यो कर्पोरेट क्यापिटलिजमको बारेमा यो भाग यति नै। धन्यवाद।